अब यहाँनिर हामी के गर्न गइरहेको छौँ भन्दाखेरि हामीसँग फोटोहरू छ फोटो कहाँ छ भन्दाखेरि हामीसँग फोटो स्क्यान गरेको फोटो छ हामीले एउटा पेजमा धेरैवटा फोटो बनाएको छौँ यहाँनिर होइन त्यस्तै वडा पिछेको ज्येष्ठ नागरिकको ज्येष्ठ नागरिक होइन एक सय नौदेखिको माथिको फोटोहरू हामी यहाँ यसरी स्क्यान गरेर राखेका छौँ होइन दाइ अब स्क्यान गरेको फोटोहरूलाई हामी के गर्छौँ भन्दाखेरि टुक्रो आएर राख्नु पऱ्यो र फाइलसँग मर्च गर्नुपऱ्यो सुरुमा चाहिँ हाम्रो फाइलहरू यसरी हामीले फोटो नाँसेर कलेक्ट गरिरहेको छ फोटो यहाँनिर टाँस्यौँ हामीले होइन फोटो राख्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँ एक सय नौ एक सय दस एक सय एघार एक सय बाह्र फाइल नम्बर अनुसार छ है फाइल नम्बर अनुसार छ र हाम्रो फाइलहरू चाहिँ यहाँ छ फेरि फाइलहरू चाहिँ यहाँ छ हाम्रो फोटो एक सय नौ नम्बरको फाइलको फोटो चाहिँ यहाँ छ फाइल चाहिँ यहाँ छ हामी र यो फाइललाई चाहिँ अब हामीले नागरिकताको फोटो कपी पनि छ र उहाँको चाहिँ विवरणहरू हामीले पुरै यो नवीकरणको फर्ममा राखेका छौँ अध्यापति गर्नुपर्ने भएकोले मोबाइल नम्बरहरू पनि हामीले समेट्ने प्रयास गरिरहेको छौँ यहाँनिर है अब त्यहाँपछि सबै विवरणहरू हामीले यहाँ माग्ने ट्राई गरेका छौँ र यो फोटो र यो छ अब हामीले यसलाई स्क्यान गरिसकेपछि अब हामी फोटोसपमा गएर केही कुराहरू गर्छौँ थु कुरा हेरौँ त्यहाँपछि हामी सिस्टममा गएर कसरी यो विवरणलाई अध्यापति गर्छौँ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु है बाबुराम दाई पनि हुनुहुन्छ बाबुराम दाईले पनि एकदम ऱ्यापिडली सिक्नुभएको छ म लस्सी पनि खाँदै गर्छु है हामीसँग फोटोहरू यस्तै रहेछ होइन अब सुरुमा फोटो सप खोलाउँ फोटो सप सफ्टवेयरबाट सही हुन्छ है yes. र यसमा चाहिँ मैले म्याक्सिमम् कुराहरू कमान्डबाट गर्ने ट्राई गर्छु कि कमान्ड कमान्ड भनेको सर्टकट क्या सर्टकटबाट गऱ्यौँ भने छिटो हुन्छ हामीलाई फाइलमा जाने फाइलमा गइसकेपछि अब हामीले के गर्छौँ भन्दा यहाँनिर ओपन गर्छौँ ओपन गरेर के ओपन गर्नु पऱ्यो हाम्रो जुन फाइललाई हामीले स्क्यान गरेर लिएर छौँ नि त्यो फाइललाई हामीले ओपन गर्छौँ जस्तै अब यहाँनिर हाम्रो वार्ड नम्बर पाँचको फोटोहरूको श्रेष्ठ नागरिक एक सय नौदेखि माथिको दुइवटा फाइलहरू छ म यहाँनिर ओपन गरेँ हामीले स्क्यान गरेर ल्याएको फाइलहरू ओपन गरेर यहाँ राख्छौँ होइन स्क्यान गर्ने प्रक्रिया चाहिँ यहाँनिर फरक फरक अनुसार फरक हुने भयो अब यो दोस्रो चाहिँ छ दोस्रो चाहिँ यसरी उचालेर ता तानेर ल्याउँछौँ हामीले होइन तानेर ल्याएपछि विन्डो चेन्ज भयो क्या यसको अब यसलाई मिनिमाइज गरेर तल लान मिल्यो तल लाँदाखेरि यहाँ गएपछि फेरि यो पछि देखिन्छ कि यो न त अहिले चाहिँ देखिँदैन अनि अब यो देखिसकेपछि अब हामीले यसलाई उचालेर यहाँनिर राम्रोसँग हेर्नु है यहाँनिर उचालेर यसरी ताने लगाइसकेपछि राइट क्लिक गरेर लेफ्ट क्लिक गरेर यसरी यो बाहिर आयो अब यो यो यस्तो ठाडो छ नि यसलाई चाहिँ आफ्नो साइज बनाउनुपर्छ क्या आफ्नो साइज बनाउनुलाई हामी यहाँ चाहिँ इमेजमा जान्छौँ र इमेज रोटेसन भन्ने छ अब रोटेसनमा के छ भन्दाखेरि हाम्रो यहाँनिर वान एटी भनेको एक सय असी डिग्री सक्कै यताको यता भए पनि भयो हामीले चाहिँ के गर्नुपर्ने छ हामीले यता मोड्नु पर्ने छ यसरी मोर्ने भनेको एन्टी क्लक वाइज हो क्या घडीको दिशा भनेको त यसरी घुम्छ नि क्लक वाइजतिर मोर्ने होइन कि हाम्रो एन्टी क्लक वाइज मुर्नु पऱ्यो त्यो चाहिँ हाम्रो फोटो कसरी खिचिएको छ कसरी स्क्यान गरेको छ त्यो कुरा हामीले मध्यनजर गर्नुपऱ्यो र हामीले एन्टी क्लक वाइज गरेर यो यसलाई यहाँनिर यसरी गऱ्यो अब यसलाई हामीले थोरै स्क्यान गरौँ र यसको साइजहरू बढाउने ठाउँ हुन्छ क्या यसरी यहाँनिर यसरी यता तलमाथि तान्ने कि है यसको फोटोसपको टुलहरू अरू, अरू कामहरू सिक्यो भने यति राम्रो भयो यसलाई थोरै कन्ट्रोल र माइनसले चाहिँ यसको जुम सानो हुन्छ जुम आउट हुन्छ है अनि यसलाई थोरै सानो बनाएर हामीले यसलाई यता ल्याएर यहाँनिर यसरी राख्छौँ है यति काम भयो हाम्रो अब हाम्रो डिफल्ट साइज भनेको पासपोर्ट साइजहरू र प्लस हामीले अनलाइन फर्महरू भर्दाखेरि हामीलाई फाइल चाहिने साइज भनेको हाम्रो टु बाई टू इन्चको फाइल आम्र साइज हुन्छ क्या बाई टु बाई टू अब यहाँनिर हामी के गर्छौँ भन्दा पहिला यो फोटो छ नि यो फोटोको अलिक क्वालिटी राम्रो छैन कि जस्तै मैले जुम गरेर हेऱ्यो भने यो क्वालिटी अलिक नराम्रो आउनसक्छ अलिक क्लब गर्दाखेरि त्यही भएर मैले यसलाई के गर्छु भन्दाखेरि इमेजमा गएर यो फोटो सेलेक्ट हुनुपऱ्यो होइन यो फोटो सेलेक्ट भयो त्यसपछि इमेजमा गएर मैले इमेज साइजमा जान्छु र यसको साइज बढाइदिन्छु त्यही भिडियो हेर्दा पनि हुन्छ तपाईँले भन्नु है यता हेरे नि भयो अहिले इमेज साइज चाहिँ मैले यसको ट्वेन्टी बनाइदिन्छु है वाइट चाहिँ ट्वेन्टी बनाइदिन्छु वाइट ठाडो यस्तरी छ भने फोटो अनुसार बनाउनु पऱ्यो यस्तरी बनाउनु पऱ्यो च लम्बाइ चाहिँ हाम्रो बिस इन्च हुने भयो बिस इन्च हुने भयो र यसको रिजोलुसन चाहिँ तिन सय नै राख्ने र ओके गर्ने गरिसकेपछि अब यो फोटोको साइज थोरै ठुलो हुन्छ हेर्नु है साइज ठुलो भयो साइज ठुलो भएपछि जुम पनि भयो अब यसलाई फेरि हामीले यसरी पहिलाकै ठाउँमा गएर रा राख्यौँ यति काम चाहिँ बुझ्यो होइन अब यहाँनिर कन्ट्रोल एल गर्नुभयो भने यसको लेभल भन्ने आउँछ कि कन्ट्रोल एल गरिसकेपछि लेभल आयो अब अल्ट्र ए गरिसकेपछि हाम्रो अटो करेक्ट आयो अटो लेभल हुन्छ के अल्ट्र ए गरिसकेपछि अनि ओके गर्नु है यहाँ हजुरले अनि कन्ट्रोल र एम गरेपछि हाम्रो ग्राफ आउँछ र अल्ट्र ए गरिसकेपछि यसमा पनि अटोमा गएर बस्छ र फोटोहरूको साय कलर चाहिँ अटो भयो यो काम चाहिँ तपाईँले यहाँ गएर गएर इमेजमा गएर अटो ट्युन अनि अटो कन्ट्रास्ट अनि अटो कलर यसरी पनि गर्न सक्नुहुन्छ अटो यसले इमेजले चाहिँ आफै मिलाइदिन्छ है त्यति कुराहरू भयो अब हामीले चाहिँ मैले तपाईँलाई भने टु टू बाई टूको फोटो चाहिन्छ हामीलाई भनेपछि अब न्यूमा जान्छौँ हामी न्युमा गइसकेपछि टु बाई इन्च चाहिँ छोडाइ टु इन्च चाहिँ लम्बाइ र उचाइ चाहिँ टु इन्च गरेको तिन सय पिक्जल इन्चको रिजोलुसन भएको आर इमेज चाहिँ हामीले यहाँनिर इन्सर्ट गर्नुपर्छ यसको ब्याकग्राउन्ड चाहिँ वाइट हुनुपर्छ है यो अनि यसपछि हामीले यसलाई कलर नि पछाडि चेन्ज गर्न गर्दा मिल्छ तर अहिले चाहिँ हाम्रो डिफल्ट त्यही हुने भएको हुनाले हामीले चाहिँ समस्या हुँदैन है यसलाई थोरै सानो बनाउँछौँ हामीले अनि यसलाई सानो यसरी यसरी सानो बनाएर अब यसलाई हामीले यहाँ ल्याएर राख्छौँ राख राखिसकेपछिको काम के छ भन्दाखेरि हामीले यहाँ यहाँनिर गएर होरियो सेलेक्सन टुल छ सेलेक्सन टुललाई चाहिँ हामीले सर्टकट युज गर्दाखेरि याम युज गर्छौँ पछि काम गर्न सजिलो हुन्छ युज गर्छौँ र अब हामीले यही बराबरको आकार झिक्नको लागि हामीले यसरी सेलेक्ट गर्छौँ यसको आकार बनियो यो अनि यो आकार बनिसकेपछि यो सेलेक्सनलाई बोकेर गएर यहाँ राख्छौँ हामीले बोकेर राखिसकेपछि यसले के गर्छ भन्दाखेरि हामीलाई साइन टक्क साइज यसले निकालिदिन्छ यसरी टु बाई टूको अनि हामीले यो सेलेक्सन टुलमा जान्छौँ सेलेक्सन टुललाई अन गर्छौँ सेलेक्ट गरेर अनि हामीले यसलाई ल्याएर ड्रप एन्ड डाउन गरेर टक्क यसको साइजमा टक्क राख्छौँ यसरी राखिसकेपछिको यहाँनिर काम के हुन्छ भन्दाखेरि तपाईँ फाइलमा जानुहुन्छ सेभेजमा जानुहुन्छ अनि यहाँनिर हेर्नु है एक सय नौ नम्बरको हो कि कति नम्बरको फाइल हो एक सय नौ नम्बर तपाईँले यसरी लेख्नुहुन्छ र यसको फोटोसपको टाइप यसको फाइलको टाइप चाहिँ जेपिजी हुनुपर्छ अब सेभ गर्नुहुन्छ है ओके यसलाई राम्रोसँग हेर्नु है अब यसलाई फेरि डिलिट गर्नुहुन्छ र तपाईँले यो सेलेक्सन टुलमा गएर फेरि यहाँ अट्ठाउनु भयो भने यो सेलेक्सन टुल अब यहाँ सेलेक्सन बसिराखेको छ यो सेलेक्सनलाई फेरि यता लगाएर यहाँनिर यसरी टक्क राख्नुहोस् अनि यसलाई बिए अट्ठाउनु भयो भने यो यो टुलमा जान्छ यहाँनिर अनि यो टुलमा गइसकेपछि यसलाई यहाँ हेर्नु माउसको क्रसरलाई हेर्नु अनि टक्क यसलाई यो फोटोभित्र राख्ने अनि यसलाई फाइलमा जाने सेभेजमा जाने अनि यसमा जेपिजीमा जाने र एक सय दस गर्ने होइन यहाँ भयो यति भयो अब यहाँनिर के हुन्छ म सर्टकटहरू सिकाउँछु तपाईँलाई भन्नु है तेस्रो चौथोमा अब फेरि हाम्रो यहाँ मठाइसकेपछि हामी सेलेक्सनमा काम कहिले कहीँ सिलेक्सन आफै उडो काम गर्दा गर्दै होइन हामी एक सय दसमा काम गरेर थियौँ अब उडो सिलेक्सन भने हामीले अब के गर्छौँ भन्दाखेरि यहाँ गएर फेरि सिलेक्सन बनाउँछौँ यसरी अनि यो सिलेक्सनलाई बोकेर गएर फेरि यहीँ राख्छौँ अनि यसो गरेर यहाँ यसरी लिन्छौँ र हामीले चाहिँ कुन कुरालाई चाहिँ यहाँ मध्यनजर गर्नुपर्छ भन्दा सेलेक्ट गर्ने बेला सेलेक्सनको काम गर्दाखेरि सेलेक्सन टुल युज गरिरहेको हुनुपऱ्यो र मुभ गर्ने बेला मुभ टुल युज गरिरहेको हुनुपऱ्यो अब मुभ गर, सेलेक्ट गर्ने बेला मुभले पनि काम गरेन र मुभ गर्ने बेला अब सेलेक्सन टुल ल्याएदेखि सेलेक्सन मात्र आयो मुभ आएन है त्यसो भए मुभ टुलको युज गरेर अब हामीले यसलाई यहाँ ल्याउँछौँ अनि यसलाई यहाँ राखेर फेरि फाइल सेभेज चेपिजी एक सय एघार यति भयो अब यति भइसकेपछि हामीले के भन्दाखेरि यहाँ पनि अब म सर्टकट सिकाउँछु है हामीलाई चाहिँ जति बेला फाइल टाइपमा जाने अनि जेपिजी गराउँदा झेउवाइरहेछ होइन झेउ भइरहेछ नि जस्तै अब यसलाई यहाँ बोक्छौँ हामीले अनि यस बोकिसकेपछि भिअाउँछौँ सर्टकट भिअाएर बोकेर ल्याएर यहाँ राख्छौँ यसो गर्छौँ र कन् तपाईँले कन्ट्रोल सिफ्ट र यस सठाउनु भयो भने जानुहुन्छ अब जेपिजीमा जानुहुन्छ जा, अनि यो जेपिजीमा जान जति बेला नि तनाव छ नि हामीलाई अब अर्को चाहिँ म तपाईँलाई के छु भन्दा जेपिजीमा जानै पर्दैन डाइरेक्ट जेपिसीमा जान्छ कि यो सर्टकट अब एक सय बाह्र भयो यो सेभ गर्नुहोस् है एक सय बाह्र नम्बर पनि भयो बुझिहाल्ने यहाँसम्म अब यहाँ म ठाउँ नि सेलेक्सन ल्याएर एक सय बाह्र एक सय तेह्र नम्बरमा राख्ने यसरी अनि क्या ठाउँ नि बिहे ठाउँ नि बिहे ठाएर लगाएर बोकेर यहाँ राख्ने हो यति गरिसकेपछि अब हामीले सेभेज गर्नुभन्दा पहिला एउटा काम गर्नुपऱ्यो के गर्नुपऱ्यो भन्दा एफ अल्ट यलएफ एफ किबोर्डको अल्ट कि अनि यल र यफ पहिला अल्ट अनि यल अठाउने अनि यफ अठाउने यसो भइसकेपछि अब तपाईँले सिफ्ट कन्ट्रोल सिफ्ट प्रयास गरेपछि सेभेज हो नि त्यहाँ जान होइन त्यहाँ अल्ट यल एफ गर्छौँ अनि कन्ट्रोल सिफ्ट यस् गर्छौँ कन्ट्रोल सिफ्ट गर्दा बढ्दा जेपिजीमा गयो नि यो उसमा थिएन नि ओ अब जेपिजी बनाउन हामीलाई झन्झड भएन एक सय तेह्र छ एक सय चौध बनाऊँ सेभ गरौँ अब उहाँ बुवा पनि एक सय चौधमा हुनुहुन्छ अब यता जाऊँ अनि यममा जाऊँ अनि फेरि उहाँलाई लिएर आऊँ बाजेलाई लिएर आऊँ होइन अनि बिय्ठाउँ अनि फेरि उहाँलाई बोकेर लगाएर यहाँ राखौँ होइन अनि के गर्ने अल्ट यल एफ गर्ने अनि कन्ट्रोल सिफ्ट यस गर्ने अनि जेपिजेमा गइसकेको छ यो अनि एक सय पन्ध्र गर्ने कति छिटो हुन थाल्यो काम है अब यता जाने फेरि अब सेलेक्सनमा लाउनुको लागि एम गर्ने एम गरेपछि यता तानेर यता लाने होइन अनि भेट भियटाउने भियट्ठाएपछि यता जान्छ अनि एउटा फोटो माथि अर्को फोटो राखेँ नि केही फरक पर्ने क्या ठ्याक्कै साइज छ नि अन्त कन्ट्रोल अनि अल्ट यल एफ गर्ने अनि कन्ट्रोल सिफ्ट यस गर्ने अनि त्यहाँपछि एक सय सोह्र यसरी चाहिँ हाम्रो काम हुन्छ है यहाँसम्मको काम यो भयो अब हाम्रो फाइलहरू कस्टमाइज गरेर फाइल अनुसार यसरी बस्यो अब यहाँ पछिको हाम्रो काम के हुन्छ भन्दाखेरि हामीले यी फोल्डर फोटोहरूलाई चाहिँ फाइल नम्बर अनुसार खोज्ने नवीकरण गर्ने र फोटो अपलोड गर्ने काम चाहिँ गर्न सक्यौँ ओके कि होइन अब अर्को भिडियोमै हुन्छ है दाइ तपाईँको मेरो